उत्तम सर यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। यति बेला स्थानीय सरकारको बजेट आउनुपर्ने हो। असार 10मा हरेक स्थानीय तहले बजेट ल्याउनु पर्ने प्रावधान रहेको छ। यद्यपि केही स्थानीय तहहरूले बजेट ल्याउन सकेन। तीमध्ये तपाईँको काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाले पनि बजेट ल्याउन सकेन। यसको चर्चा जताततै भयो। तपाईँको BBC लन्डनले समेत यसको चर्चा गरेको देखियो हैन, विभिन्न सञ्चार माध्यममा आएको देखियो। खास के हो सर यो बजेट कसको कारणले आउन सकेन, किन आउन सकेन, अब कहिले आउँछ, के भन्नुहुन्छ सर? बजेट भनेको जनताको करलाई सदुपयोग गर्दै जनताको विकासको निम्ति विनियोजन गर्ने रकमको अनुमानित आय व्ययको विवरण हो। भन्नाले यो जनताले रगत पसिना आँसुबाट सञ्चित जुन रेभिन्यू ट्याक्स तिरेको हुन्छ त्यसैको बाँडफाँड हो। त्यसैलाई विकासको कार्यमा सदुपयोग गर्ने हो। र दुनियाँमा यो काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो विकासको काममा राजनीति गर्नु भनेको अथवा बजेटलाई ह्याम्पार गर्नु, बजेटलाई ब्लक गर्नु, बजेट आउन नदिनु भनेको लगभग जनताको निम्ति गरिने विकास संरचनामाथि बन्चरो चलाउनु। यो मूर्खता, यो दुस्साहस, यो गलत क्रियाकलाप कसले गरिरहेको छ, किन गरिरहेको छ? बजेट पार्टीको हुँदैन, बजेट व्यक्तिको हुँदैन, बजेट मेयरको हुँदैन, बजेट वडाध्यक्षको हुँदैन। अब धरान उपमहानगरपालिकाका आदरणीय विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यू या काठमाडौँका सृजनशील मेयर बालेन शाहजीले आफ्नो कार्यपालिका बोर्डमा बजेट राखेर पास गराउन सकेको अवस्था छैन। अब उहाँहरूले चाहनुहुन्छ छिटोभन्दा छिटो बजेटमा दफावार छलफल होस् र त्यो पारित होस्। तर बजेट रोक्ने किन छिर्के हान्ने, किन टाङ अडाउने? बजेट रोकेर फाइदा कल्ला हुन्छ? के बजेट सदाको लागि रोक्न सकिन्छ? के अध्यादेशबाट बजेट ल्याउन सकिँदैन? के मेयरको विशिष्ट भिटो पावरयुक्त अधिकार छैन? यो सब सर्वाङ्गीण दृष्टिकोणबाट अध्ययन अनुसन्धान गर्दा वास्तवमा बजेट एट एनी कस्ट एट एनी रेट ल्याउनै पर्ने अवस्था छ। ल्याउनुहुन्छ। मलाई लाग्छ बजेट कसरी ल्याउने भन्ने प्रक्रियाको कुरामा डिबेट होला, तर बजेट आउने कुरामा शङ्का गर्नु हुँदैन। कति ल्याउने, कसरी ल्याउने, त्यसको सिलिङ के, आय व्ययको अनुमान के, राजस्व र खर्चको अनुमानित इस्टिमेट के छ भन्ने कुरोको एउटा फाँटबारी नै हो बजेट भने। र प्रत्येक वर्ष बजेट इन टाइम आउनुपर्छ र बजेट पास हुनुपर्छ। होइन भने त्यहाँ सङ्कट आउँछ। उपमहानगर महानगरपालिकाभित्र सङ्कटकाल आउन सक्छ। त्यो इमर्जेन्सी नआओस्, त्यो विपत्ति नआओस् भन्नको लागि सबै खाले मूर्खतालाई त्यागेर कार्यपालिका सदस्यहरू, वडाध्यक्ष सबैले जेन्युन छलफल गरेर छिटोभन्दा छिटो बजेट पास गरून्। उनीहरू के मेसेज दिन चाहन्छन्? के उनीहरू हर्क साम्पाङज्यूलाई धरानमा या बालेन शाहजीलाई काठमाडौँमा टाङ अडाएर उनीहरू यो मेसेज दिन चाहन्छन् कि वास्तवमा उनीहरू विकास विरोधी छन्, उनीहरू बजेट ल्याउन दिने कुरा रोक्दैछन्? यो त राम्रो सुनिएन। त्यसकारण म सम्बन्धित सरकारवाला, सम्बन्धित दुई उपमहानगर र नगरपालिकाका सम्पूर्ण जो बजेट पास गर्ने अथोरिटी हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले मेयर साहबलाई सहयोग गर्नुहोस्, छलफल गर्नुहोस्। बजेट कहाँ विनियोजन गर्ने, के गर्ने भन्ने कुरामा छलफल हुन सक्छ, तर बजेट रोक्ने कुरा हुन सक्दैन। यो गर्नु पनि हुँदैन। तपाईँहरूलाई जनताले बाइकआउट गर्ने र बजेट जसरी पनि ल्याउनुपर्छ ल्याइन्छ। अब बजेट नै आएन भने त तपाईँको विभिन्न सरकारी कर्मचारीहरूको तलब नै रोकिने अवस्था हुन्छ होइन। अरू काम त तपाईँको श्रमदानबाट गर्ला के गर्ला भन्ने कुरो हुन्थ्यो। तर आजसम्म तपाईँको बजेट सीमा निर्धारण समितिको बैठक नै बस्न नसकिरहेको अवस्था छ। अब कहिले बैठक बस्ने, कहिले के तर्जुमा गर्ने, अनि कहिले बजेट ल्याउने, ढिलो होला नि त सर। अहिले बजेट लगभग सङ्घीय केन्द्रीय सरकारको बजेट, प्रदेश सरकारको बजेट या स्थानीय सरकारको बजेट त बजेटै हो। घर सायद त्यो भव्य राजमहल होस्, चाहे झुपडपट्टी होस्, चाहे मध्यम कदको होस्, घर त घरै हो नि। त्यसको संरचनाका आकार प्रकार, इन्जिनियरिङ डिजाइन त हुन्छ, नक्सा त कोरिनुपर्छ भने जस्तै केन्द्रमा प्रस्तुत गर्ने, अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेट होस् या तल उपमहानगर, महानगर, गाउँपालिका या महानगरपालिकामा प्रस्तुत गरिने बजेट पनि बजेटै हो। बजेट बिना राजस्व कसरी उठाउने?
राजस्व बिना विकासको बजेट कसरी तयार गर्ने, राजस्वको अनुमानित आँकडा के हुने, व्ययको विवरण के हुने, पब्लिकलाई सब्सिडी दिने कुरा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा तय गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि यो बजेटै आउन नदिने अथवा आएको बजेट पासै गर्न नदिने योभन्दा ठुलो मूर्खता केही हुँदैन होला। एक दुई दिन तपाईँहरूको असन्तुष्टिलाई एड्रेस गर्न छलफल गर्नु पर्ला, त्यो उहाँहरूले गर्नु नै हुन्छ। यत्रो दिनसम्म तपाईँहरूले छलफल नगरेर दलिन गरेर बस्नु भएन होला। त्यसकारण चाहे हर्क साम्पाङज्यू भनौँ चाहे बाबेन शाहज्यू भनौँ, उहाँहरूलाई बजेट ल्याउने कुरामा अवरोध नगर्नुहोस्, पब्लिकबाट बाइकट हुनु होला र बजेट आएपछि मजाले छलफल गर्नुहोस्। अब पास त गर्नुपर्ने हुन्छ होइन। तपाईँको अब काठमाडौँमा मेयर बालेन शाहको प्रमुख प्रशासनिक अधिकृतसँग चाहिँ त्यो जुन विवाद भयो त्यो कारणले चाहिँ आउन सकेन भन्ने कुरो रह्यो। धरानमा तपाईँको उपमेयरसँग कुरो जुन अन्तिममा आएर चाहिँ विवाद थियो, त्यस कारणले चाहिँ बजेट आएन भन्ने कुरो भयो। अब जनताले त होइन चाहिँ मेयर उपमेयरको झगडाले आएन भनेर सहँदैन होला, तपाईँको मेयर र प्रमुख प्रशासनिक अधिकृतको बिचको चाहिँ मनमुटावले गर्दा आएन भनेर सहँदैन होला जनताले। त्यो तपाईँको जनताले सजाय देला नि। होइन, केन्द्रीय संसदमा यत्रो लफडा छ, बेल घेराउ छ, रोस्टम घेराउ गरेका छन्, संसद अवरुद्ध भएको छ, बजेट त पास हुन्छ। बजेट पास नभए देश कसरी चल्ने? देश जस्तै महानगर वा उपमहानगरपालिका पनि चल्नु पर्यो। त्यसको लागि त बजेट पास नगरी तपाईँलाई सुखै छैन, गर्नै पर्छ। एट एनी कस्ट एट एनी रेट बजेट पास गर्नुपर्छ, त्यसको कुनै विकल्प छैन। र आज नभए भोलि, भोलि नभए पर्सि त पक्कै पनि होला कि त्यत्तिकै चल्छ, स्ट्याग्नेसनमा चल्छ। र नयाँ कानुन अन्तर्गत नयाँ तरिकाले मेयर साहबले भोलि हुनसक्छ तपाईँको भर्चुअल माध्यमद्वारा बजेट पेश गर्ने अवस्था पनि आउन सक्छ, किनभने उहाँलाई त्यहाँको अधिकृतहरू, कार्यकारी अधिकृत, प्रशासकीय अधिकृतको कुनै पनि टाङ्गडाइ छैन र मुठ्ठीभर सीमित स्वार्थ समूहले उहाँलाई घेरा हालेको। तपाईँले भने जस्तो काठमाडौँपछि अब कर्मचारी तहमै अलिकति लफडा भयो, राजनीतिक नेतृत्व भन्नाले मेयर साहब र कर्मचारीको बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो पनि हल हुन्छ, हुनुपर्छ। अब यो गर्न खोजे के मैले अघि नै तपाईँलाई भने काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन खोजे हो कि? अब यो कुरोले के मेसेज दिन्छ? बजेट पास नगर्नाले कसलाई फाइदा हुन्छ? यो त जनता घाटामा पर्छन्। तपाईँहरूलाई रमिता होला, तपाईँहरूलाई लाग्ला मेयर साहबलाई फेल खुवाएँ, मेयर साहबलाई फेल खुवाउन खोज्दा जनता फेलियर हुन्छ, जनताको विकास ठप्प हुन्छ, राजस्व उठ्दैन, खर्च हुँदैन। अब के त्यसै बाबाजीको घन्टी बजाएर त बस्ने कुरा भएन। त्यसैले मलाई जहाँसम्म लाग्छ यसमा उपमेयर आयन्द्र विक्रम बेगाजीले गम्भीरतापूर्वक सोच्नुपर्छ। त्यो किन पनि सोच्नुपर्छ भने उपमेयर साहब तपाईँ माओवादीबाट निर्वाचित हुनुहुन्छ, तपाईँको उत्पात महत्त्वाकांक्षा छ मेयरको कुर्सीमा बसौँ, त्यसको लागि तपाईँले मेयर साहबसँग समन्वय गर्नुहोस्, मेयर साहबसँग दोस्ताना बनाउनुहोस्। या पार्टीको मतले मात्रै जितिँदैन। अब तपाईँलाई काङ्ग्रेसले बोकेर हिँड्ने सम्भावना कति छ? हिजो काङ्ग्रेसले बोकेर हिँड्दा सहज भयो होला, अब फेरि नयाँ गठबन्धन बन्दा नबन्दा आफ्नो बलबुतामा जित्नु होला नहोला। बुद्धिमानी यही हुनेछ कि तपाईँ भले माओवादीमा रहे पनि हिजो जस्तै मेयर साहबको पक्षमा अथवा उहाँको सहकार्यमा उभिनुहोस्, तपाईँलाई फाइदा छ। यदि तपाईँलाई घाटा डिजास्टर बाहेक केही पनि छैन। म यो शब्द बारम्बार प्रयोग गर्छु, पोलिटिकल डिजास्टर हुने लाइनमा तपाईँ हुनुहुन्छ उपमेयर साहब। तपाईँ हेर्नुहोस्, तपाईँको लोकप्रियताको ग्राफ हत्तै तल घट्यो, तपाईँ पब्लिकबाट चाबी झुन्डाइएर ट्रोलको शिकार बनाइनु भएको छ। अब मैले एउटा भिडियो हेर्दै थिएँ, धरानको उपमेयर भन्दा त यति लोकप्रिय भनेर अब यसरी फन्टुस भिडियो पनि कुदिरहेछन् तपाईँको नाममा। तपाईँले यो के तमासा गर्नुभएको? तपाईँले ग्रिन सिग्नल दिनुहोस्, तपाईँको पोलिटिकल नेतृत्वलाई कन्भिन्स गर्नुहोस्, कसलाई गर्नुपर्छ, पूर्वी कमान्डको इन्चार्जलाई गर्नुहोस्, सिधै अध्यक्षलाई गर्नुहोस्, तर बजेट आउने वातावरण बनाइदिनुहोस्। तपाईँका ती भोला गोर्खावाला उपाध्यक्ष चुमुक भएको छन्, तिनलाई पनि थान्कोमा राख्नुहोस्। होइन, तपाईँको अब बजेट आउँदाखेरि मेयरले मात्रै फाइदा हुने होइन, होइन बजेट नआउँदाखेरि मेयरले मात्रै घाटा हुने होइन। यो त तपाईँको मेयरलाई असफल बनाउँछु भन्दाखेरि सारा धरानेलाई, सारा काठमाडौँ महानगरपालिकालाई फेल बनाएको हुन्छ नि। जस्तै काठमाडौँमा तपाईँको बालेनलाई फेल गराउँछु भन्दाखेरि काठमाडौँ महानगरपालिकाका सारा जनता फेल हुने हुन्, किनभने
महानगरपालिका भनेको एउटा तपाईँको नगरभित्रको एउटा गार्जेन हो, अभिभावक हो होइन। त्यस कारण तपाईँको धरानमा पनि त्यस्तै तपाईँको हर्का साम्बाले फेल गराउनु गर्दाखेरि धरान उपमहानगरपालिका फेल हुने हो होइन। अब किन यो के को लागि रमिता त सर? त्यही भएर मैले भनेको कसैसँग रिस उठ्यो भन्दैमा त्यसको गाडी सहित उडाइदिनु बुद्धिमानी हुँदैन। मूर्खहरूले के गर्छन् भने गाडीमा अरू पनि सवार हुन्छन्। गाडी आफैमा धातुजन्य चिज हो, त्यो गाडीमा बमले उडाएर के फाइदा हुन्छ? त्योसँग तपाईँको दुश्मनी नै छ भने कानुनी उपचार गर्नुहोस्। तपाईँहरू र हर्क साम्पाङज्यूसँग अनबन छ, तपाईँहरूको केमिस्ट्री मिलेको छैन, तपाईँहरूको बिचमा कन्ट्राडिक्सन छ भने ती कुराहरूलाई क्रमशः हल गर्दै जान सकिन्छ। मान्छे हो, वाद विवाद संवाद गर्न सकिन्छ। बरचोट गरेर आजै उडाइदिन्छु, भोलि नै उडाइदिन्छु, अथवा बजेट आउने दिनमा ल हेरौँला कसरी बजेट ल्याउँछ, कसरी असफल बनाउनु पर्छ त्यो हामीलाई थाहा छ भन्ने भावबाट तपाईँहरू प्रस्तुत हुनु भएन। त्यो घातक हुन्छ, त्यो प्रत्युत्पादक हुन्छ, त्यसले जनतालाई घाटा गर्छ। अब विकास भएन, निर्माण भएन, बजेट आएन, राजस्व परिचालन भएन, खर्च भएन भने अनि कहाँबाट नगरपालिका, उपमहानगरपालिका वा स्थानीय अरू सरकारहरू सफल होला र त्यस कारणले गर्दाखेरि यी कुरामा सिरियसली लाग्नुपर्छ। म आशा गर्छु कि 1-2 दिनभित्रै अझ हामी चाहन्छौँ यो भिडियो अपलोड गर्दा नगर्दै त्यहाँ बजेटको लफडा टुङ्गियोस् र बजेट प्रस्तुत हुने इन्भाइरोमेन्ट बनोस्। कमसे कम पनि 1-2 दिनमा बजेट आउनुपर्छ, होइन भने बजेट पास गर्ने आफ्नै कानुनी विधि छ। राजा मरेर राज्य अड्किँदैन भने जस्तो कार्यपालिका सदस्यहरूले टाङ अडाउँदैमा बजेट रोकिँदैन, त्यसलाई नयाँ तरिकाले ल्याउन सकिन्छ, तर जस्तै काठमाडौँमा धरानमा पनि त्यो हुन्छ। र काठमाडौँमा तपाईँ के छ भन्दाखेरि यदि मेयरले कार्यपालिका बैठक बोलाएन भने बहुमत कार्यपालिका सदस्यले नै तपाईँको ह्यान्डल गर्ने गरी बैठक अध्यक्षता गर्ने गरी पनि त बैठक बोलाउन सक्ने रहेछ, पाउने रहेछ नि त। पाइन्छ, त्यो नियम छ, त्यो कार्यपालिकाको विधि बनाएको छ, त्यो विधि अन्तर्गत त्यो जान सकिन्छ। अब यदि कथा चाहिँ तपाईँको बालेनले मिटिङ बोलाएन भने त्यहाँ बहुमत कार्यपालिका सदस्य मार्फत पनि राख्न सक्छ। मेजोरिटी अफ द कार्यपालिका, त्यहाँ कार्यपालिकामा बहुमत जुटाएर त्यसको बैठक राखेर त्यसले निर्णयहरू लिन सक्छ। त्यो हाम्रो कानुनी व्यवस्था छ, स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत, नियमावली अन्तर्गत यी चिज छन्। हजुर, म अलिकति यहाँनिर अर्को एउटा कुरा उठाउन चाहे। मेयर हर्क साम्पाङले एउटा व्यङ्ग्य हो खासमा यो, तपाईँ यसलाई अलिक घचघच्याएको पनि भनिन्छ, चिमटेको पनि भनिन्छ होइन। यो सुतेको कुम्भकर्णलाई उठाउने प्रयास जस्तो पनि भनिन्छ। यहाँनिर उनले लेखेका छन्, मेयर साहबले, अहिलेको संसदले 84मा जनताको प्रत्यक्ष मतले चुनिने कार्यकारी प्रमुखको व्यवस्था गरे म उम्मेदवारी दिनेछु, हारे भने नेपाली नागरिकता त्यागेर शरणार्थी बनौला, दम छ संसद, छ दम, लु खेलौ पासा महाभारतको झैँ भनेर एउटा चिमट्नु भएको छ, घचघच्याएको पनि भनिन्छ यसलाई होइन। ट्याक्कै सुन्दाखेरि अलिकति मपाइतो जस्तो देखिए पनि तर खासमा यो घचघच्याएको हो, चिमटेको हो होइन। के छ सर, के भन्नुहोस् यो? अब यसलाई यसो भनौँ, आफ्नो एजेन्डालाई इन्कर्पोरेट गर्ने, स्थापित गर्ने मेलमेसोमा उहाँ जोडतोडले लाग्नु भएको छ। उहाँको एजेन्डा के हो त भन्दा जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख हुनु पर्यो, अर्थात् आफ्नो भाग्य र भविष्यको निर्माण गर्ने प्रमुख कार्यकारी जनताले आफ्नै प्रत्यक्ष मतदानबाट चुन्न पाउनु पर्यो। र अब यही व्यवस्था अन्तर्गत 84मा यसो हुन्छ भने त्यसो हुन्छ भन्नुभएको छ। चाहे 84मा होस्, सायद 84मा नहोला, किनभने यथास्थितिलाई तोड्ने मनस्थितिमा अहिले कोही पनि छैन। या त भयानक आन्दोलन हुनु पर्यो, या त यो मौजुदा संसदका सदस्यहरू, प्रधानमन्त्री, प्रतिपक्षी दलका नेता सबैलाई बोधिसत्व प्राप्त हुनु पर्यो। त्यो अवस्था मैले नदेखेको हुनाले वेस्ट मिनिस्टर प्रणालीकै यही ब्रिटिस पार्लियामेन्टकै सिस्टममा जो भारतले एडप्ट गरेको छ त्यही शैलीमा अब बहुमतको सरकार, अल्पमतको प्रतिपक्षवाला वेस्ट मिनिस्टर शैलीकै गभर्मेन्ट बन्छ। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कमसे कम 84 अगाडि उहाँहरूले ल्याउनुहुन्न भन्ने कुरामा ढुक्क भए हुन्छ होइन। राजनीतिमा अनेक सम्भावना हुन्छ, कि त क्रान्ति र विद्रोह गर्नु पर्यो, त्यसबाट यो विधि स्थापित गर्नु पर्यो होइन। होइन भने तपाईँको भोलि कि त
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रत्यक्ष हुनुपर्छ भन्नेको 2/3 हुनु पर्यो। त्यसपछि संविधान आफू अनुकूल एमेन्डमेन्ट गरेर अनि प्रत्यक्ष कार्यकारीमा जान सकियो। त्यो सम्भावना पनि अहिले तत्काल छैन। तर उहाँको भावार्थ के हो भने चाहे त्यो 84 होस् चाहे 90 होस् चाहे जतिसुकै होस्, र मानौँ 94 नै किन नहोस् बढीमा, यो देशमा जनताले आफ्नो सर्वोच्च नेता आफै चुन्ने प्रत्यक्ष कार्यकारीको सिस्टम बसाउनै पर्छ, ढिलो या चाँडो। अब उहाँले अद्भुत आत्मविश्वास देखाउनु भएको छ। एउटा नेतामा यतिको आत्मविश्वास चाहिन्छ, म देश हाँक्छु भन्नेको आत्मविश्वास यतिको चाहिन्छ कि उहाँले के दाबी गर्नुभएको छ भने ठिक छ, म पनि प्रमुख कार्यकारीमा चुनिनको लागि फाइट गर्छु, म पनि उठ्छु। अझ उहाँले यो पनि क्लेम गर्नुभएको छ कि यदि म प्रत्यक्ष कार्यकारी, उहाँको एजेन्डा राष्ट्रपति हो, यदि म प्रत्यक्ष निर्वाचित राष्ट्रपति जितिने भने उहाँले यदि म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्नुभएको छैन, कार्यकारी राष्ट्रपतिको लाइन हो उहाँको। किनभने घरेलु उद्योगहरू बनाउनुपर्छ, स्वदेशमा उत्पादन गर्नुपर्छ, स्वदेशी चिज खपत गर्नुपर्छ, शिक्षा र स्वास्थ्यको राष्ट्रियकरण गर्नुपर्छ, श्रम संस्कृतिको विकास गर्नुपर्छ, राष्ट्रियतालाई प्रवर्धन गर्नुपर्छ र जनताले प्रत्यक्ष निर्वाचित गर्न पाउने कार्यकारीको स्थिति बसाल्नुपर्छ, सिस्टम इस्टाब्लिस गर्नुपर्छ। उहाँको हिडन एजेन्डा यही हुनाले सजिलै के बुझ्न सकिन्छ भने यदि देशमा राष्ट्रपतीय प्रत्यक्ष निर्वाचित सिस्टम हुने हो भने अहिलेको जस्तो वास्तवमा संसदीय दलहरूले बहुमतको आधारमा चुनेर होइन कि जनताले आफ्नै भोटद्वारा करोडौँ मान्छेले चुन्ने सिस्टममा आयो भने म उठ्छु मात्रै भन्नुभएको छैन। त्यहाँ उठ्न त मुकुन्दले पनि उठ्छु भन्नुभएन, बेग्लै कुरा हो। तर उहाँले उठेर जित्छु भन्नुभएको छ। जित्छु मात्रै भन्नुभएको छैन, अवश्य जित्छु भन्नुभएको छ। अवश्य जित्छु भनिरहँदा याद गर्नुहोस् है एउटा शब्द, अवश्य जित्छु भन्दाखेरि उहाँले अर्को टर्म्स एन्ड कन्डिसन पनि राख्नु भएको छ फेरि। त्यो के हो भने यदि मैले जितिन भने, याद गर्नुहोस्, यदि मैले प्रत्यक्ष निर्वाचित कार्यकारी जितिन भने म शरणार्थी भएर अर्को देशमा बस्छु भन्नुभएको छ। मैले के विद्वान विश्लेषकहरूको टिका टिप्पणी सुने यो माहौलमा, त्यहाँ सुन्दाखेरि के बुझियो भने, याद गर्नु होला, मैले के बुझेँ भने त्यहाँ उहाँहरूले चाहिँ यसलाई हर्क साम्पाङज्यूको मूर्खता भन्नुभएको छ र डेमोक्रेसीमा हार्न पनि स्वीकार गर्नुपर्छ, यतिको घमण्ड हुनु हुँदैन, यो अभिमान भयो स्वाभिमान भएन भन्नुभएको छ। अनि यो प्रकारको घमण्डले काम दिँदैन, हारे पनि हारलाई सहज रूपमा फराकिलो मतन्तरले त उहाँले नहार्नु होला अथवा के होला, उनीहरूले भनेको हारे पनि अर्को जितको लागि म तयार हुन्छु। जस्तो अब्राहम लिङ्कनले 9 तहमा चुनाव हारेर 10औं तहमा 10औं चोटि उनले राष्ट्रपति जितेका थिए। हर्क साम्पाङज्यूले पनि पराजय स्वीकार्नु पर्छ, यदि हार्नु हो भने अर्कोचोटि म जितिन्छु भन्ने आत्मविश्वास देखाउनु पर्ने। सुन्नु न, उनीहरूले भने नेपालमा पनि त तपाईँको रामचन्द्र पौडेल तपाईँको 15-16 चोटि 17 चोटि हो के तपाईँको हारेको, पछि अब राष्ट्रपति नै हुनु हो भन्ने कुरो। अब उनीहरूको भनाइ चाहिँ के भने हार्न पनि यदि हारै भएछ भने पनि सधैँभरि सज्जन मान्छेले जित्छ भन्ने छैन। अब महाको हल्ला गरेर आएर कहिले उछिदिन सक्छ असल मान्छेलाई होइन, अथवा आफूभन्दा योग्य मान्छे अर्को छैन भनेर नि सोच्नु हुँदैन भन्ने एउटा सार्वभौम सिद्धान्तको आधारमा उनीहरूले चाहिँ के भनेका रहेछन् भने यो मानव एक कार्यकाल हारै भयो भने नि म कुनै न कुनै जितेरै छाड्छु, म राष्ट्रपति हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने उहाँले आत्मविश्वास राख्नुपर्छ भन्नुभयो। तर मेरो भनाइ चाहिँ के हो भने यो सिम्बोलिक कुरा हो है साथी, तपाईँहरू बुझ्नेलाई श्रीखण्ड हुन्छ, यो नबुझ्नेलाई खोर्पाको भेट। उहाँले भन्न खोजेको अहिलेका भ्रष्टतम लिडरसिपको हारमा म उभिएँ भने म जित्छु भने आउँथ्यो क्या। यसरी बुझ्नु पर्यो नि त, अहिलेको भ्रष्टतम नेताहरूको होलमा यदि म उभिएँ भने मै कद्दावर हुन्छु, मेरै पल्ला भारी हुन्छ, मैले जित्छु र तिमीहरूसँग हारेँ भने चाहिँ पोलिटिक्स छोडिदिन्छु भन्न खोजे आयो त्यो। अब उहाँको त्यो आत्मविश्वास हो, यसलाई सिम्बोलिक अर्थमा हेर्नु पर्यो। कतिपय कुरा लक्षणा व्यञ्जना भन्ने हुन्छ कि, यसलाई सिम्बोलिक रूपमा हेर्दा चाहिँ उहाँमा म देश चलाउँछु, मलाई देश चलाएर यो देश विकसित र समृद्ध गर्न मन छ, म नयाँ इब्राहिम ट्राउडे बन्छु, म नयाँ ढङ्गले देशको कायाकल्प गर्छु, देशको समृद्धि र विकास गर्छु भन्ने हुटुटी चाहिँ व्यापक देखियो। र वास्तवमा भन्ने हो भने उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यत्तिकै भन्नुभएको रहेछ। उद्देश्य चाहे जहाँसुकै होस् जेसुकै होस्, सी जिनपिङ पनि हिजो गुफामा बसेर धिपधिपे अँध्यारोमा सलेदोमा यसो केही मार्क्सवादका ठेली पढेर
अन्धकार भविष्यको बिचमा पनि दियो जलाएर यो स्थानमा पुगेको हो। मोदीलाई चायवाला भन्छन् अहिले पनि। गुजरातमा एउटा सानो चिया पसल चलाएर स्टेसनमा चिया बाँड्दै हिँड्ने मान्छे हो। तपाईँको संसारमा हिस्ट्री सिटरहरू, असामान्य राजनेताहरू साधारण पृष्ठभूमिबाट आएका छन्। उनीहरू बडे बाबका औलाद भएर आएका होइनन्। तपाईँको अहिले नयाँ उदाहरण त लिन सक्यो। तपाईँको कोरियामा रेल चलाउँदै गरेका रेल चालकलाई चाहिँ तपाईँको श्रम मन्त्री बनाइयो अरे। श्रम मन्त्री बनेको 1 घन्टा पछाडि थाहा भयो अरे रेल चालकलाई भन्ने कुरा पनि आइरहेको थियो। होइन, हुन्छ नि तपाईँको। तर हर्क साम्पाङज्यू त आफूलाई प्रमाणित गरिसक्नुभयो। दुनियाँमा तपाईँलाई उदाहरण दिन्छु। तेहरानको मेयर मोहम्मद अहमदिनेजाद इरानको सर्वोत्कृष्ट राष्ट्रपति मध्ये एक हुनुहुन्छ। उहाँ 2 कार्यकाल राष्ट्रपति हुनुभयो। स्मरण रहोस्, केशव स्थापित जतिखेर काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर हुनुहुन्थ्यो नि, त्यतिखेर मोहम्मद अहमदिनेजाद तेहरानको मेयर हुँदा केशव स्थापित उनीभन्दा ओल्ड मेयरको ऱ्याङ्किङमा 1 तह माथि थिए। अब केशव स्थापित अहिले 6 प्याक बनाउन हिँडिरहेछन्। अब तेहरानको मेयर हुँदै राष्ट्रपति भएका अहमदिनेजादले विश्व हल्लाए यहाँ। अनि त्यसपछि पुटिन पनि लेनिनग्राड भन्छ त्यसलाई, सेन्ट पिटर्सबर्गको मेयर थिए एकताका। रोड्रिगो डुटर्गेज पनि मनिलाका मेयर हुन्, उनी राष्ट्रपति भए। भन्नाले संसारभरि मेयरको राम्रो ट्र्याक रेकर्ड बनाएको मान्छे नै राष्ट्रपति प्रधानमन्त्री भएका कैयौँ उदाहरणहरू छन्। त्यो उदाहरण नेपालमा पनि लागू हुन्छ। अहिलेसम्म चाहिँ कुनै पनि मेयर यहाँ राष्ट्रपति या प्रधानमन्त्री भएको छैन। तर हिस्ट्री भनेको जहिले पनि रेकर्ड तोड्नको लागि बन्छ। हिजो जे कुरो थिएन आज त्यही हुन्छ क्या। त्यसकारण आशा भरोसा गरौँ, उहाँको आत्मविश्वासलाई सलाम। अब यति बेला समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लाई चाहिँ तपाईँको 35 लाख धरोटीमा छुट्ने आदेश आएको छ अहिले। र पछि बुझ्दै जाँदाखेरि कानुन बमोजिम ठहरिनेछ भन्ने शर्त पनि छ। अब उहाँलाई चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको हैसियतले भने जस्तो पनि आशयको त्यस्तो पनि देखियो। खास के हो सर यो? अब उनी एक हिसाबले त दोषी नै देखियो। धरोटीमा छुट्नु भनेको पूर्ण निर्दोष होइन, दोषी नै हो, आंशिक दोषी भन्ने खास के हो यो? यस्तो हो नि। अब यहाँ कतिपय पत्रकारहरू, त्यो न्युज 24 को राजीव खत्रीजी लगायतका महानुभावले रवि लामिछानेलाई राजनीतिक आग्रहको आधारमा कारागार पठाइयो पूर्वपक्षमा, माधव नेपालजी ठुलाबडा भएको हुनाले उनलाई धरोटी खोलियो भनिन्छ। अब त्यत्रा ठुलाबडा थिए भने बिचरा उनलाई मुद्दै लाग्दैन थियो। मुद्दा त लागि त गयो। 35 लाख धरोटी तिरे। रवि लामिछानेले पनि त 4 ठाउँबाट काहीँ करोड, काहीँ 50 लाख, 60 लाख यस्तो धरोटी बुझाएर उम्किएकै हुन्। पछि उच्च अदालतले बदर गरिदियो र सर्वोच्चले फेरि उच्चकै आदेश त सदर गरिदियो। त्यसकारण उहाँ अहिले कारागारमा हुनुहुन्छ, उहाँ छुट्नु भएन। भनाइको मतलब अदालतले मुद्दाको प्रकृति हेर्दाखेरि त्यहाँ धरोटी खोल्ने या कारागार पठाउने त्यो उसको कुरा हो। सामान्यतया विशेष अदालतमा पेश भएको मुद्दा याद गर्नुहोला, सामान्यतया यस प्रकृतिका मुद्दामा सामान्यतया धरोटी नै खोलेको हुन्छ। र उनलाई प्रिभिलेज गरेर, माया गरेर, उनलाई आदर गरेर धरोटी खोलेको होइन। धरोटी भन्दा पनि उनलाई साधारण तारिकमा छोड्न सक्थ्यो, हाजिरी जमानीमा छोड्न सक्थ्यो। किन छोडेन त? धरोटी नै किन लियो? पैसा त लियो भनेपछि तपाईँले भनेपछि मुद्दा त निरन्तर छ। माधव नेपालको हकमा सुशील पन्तले यो पतञ्जलि योग शिविरको लागि किनिएको जग्गा चरम दोहन भयो, दुरुपयोग भयो। हदबन्दी छुटमा दिएको जग्गा भूमाफियाले प्लटिङ गर्ने गरी मन्त्री परिषदको नीतिगत निर्णयको दुरुपयोग भएको छ। त्यसकारण माधव कुमार नेपाललाई कुनै पनि मूल्यमा छुट दिनु हुँदैन भनेर उहाँले बहस गर्नुभयो। र उहाँ जत्तिकै अथवा उहाँभन्दा बढी चलेको चर्चित अर्का वकिल वरिष्ठ अधिवक्ता शम्भु थापा जो नेकपा यस निकट हुनुहुन्छ, माधव नेपालजीको अघोषित कानुनी सल्लाहकार पनि भन्दा रहेछन्, मलाई थाहा छैन के हो। उहाँले चाहिँ सुशील पन्तलाई नै भर्सना गर्नुभएको छ। एउटा वरिष्ठ अधिवक्ताले यस प्रकारले कानुनको अपव्याख्या गर्न मिल्दैन भनेर। हुन त तपाईँलाई म भनिहालौँ कि नेपालमा वकिलहरूको इथिक्सको विषयमा कुरा चल्दा खुद शम्भु थापा पनि विवादमुक्त हुनुहुन्न। बडा बिचरा बालक विवेक भुइँटेको हत्यामा जोडिएको पटेनी लामाको बहस गर्दा, हत्या अभियोग लागेको पटेनी लामाको पक्षमा बहस गरेर मोटो फी लिएको भनेर
उनका छिमेकीहरूले बहिष्कार गरेका थिए पहिला शम्भु थापालाई। त्यति मात्रै होइन, उनी आफूलाई नेपालको राम जेठमलानी सम्झिन्छन्। मोहम्मद अफ्ताब आलम जसको हात रगतले कटकटिएको छ भनिन्छ, सर्वोच्चमा पुनरावेदन भइसकेका छ फेरि हो। उनको पक्षमा पनि वकालत गर्ने यिनै शम्भु थापा हुन्। अब सुशील पन्त र शम्भु थापालाई तुलनामा जोख्यो भने खास घटी बढी छैनन् होला। यो मुद्दामा चाहिँ अब शम्भुको पोलिटिकल लोयल्टी यसतिर भयो, यहाँ राजनीतिक विभाजन भयो, सुशील पन्तको लोयल्टी अब सत्ता पक्षमा भयो अथवा के भयो। त्यहाँ त शम्भु थापाको जिकिर के छ भने सरकारी वकिलले नै लड्ने हो नि त्यो मुद्दा त। अख्तियारको तर्फबाट सरकारी वकिलहरूले महाधिवक्ता कार्यालयका वकिलले लड्छन्, किन सुशील पन्त जानु पर्यो त्यसमा बहस गर्न भन्ने हो। तर अदालत, सम्मानित अदालतले धरौटी खोलेको छ। धरौटी खोलेपछि माधव नेपाल अहिले रिहा हुनुभएको छ, मुद्दा निरन्तर छ। अब विशेष अदालतको हुनसक्छ यो आदेश माधव नेपाललाई चित्त बुझेन भने उनी सर्वोच्च जान सक्छन्। भोलि फैसला के होला, त्यसैले यो न्यायिक कुरा न्यायिक तरिकाले नै जान्छ। हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल एकदमै धन्यवाद। अहिले अब हामी थोरै आशावादी कहाँ छौँ भने हुन त यो काभ्रेली सन्धि कुनै कतातिरका सन्धिहरूको भिडियो कुदाएर काहीँ नभएको जात्रा हाँडी गाउँमा युवाहरू बरालिएको अवस्थालाई ग्लोरिफाइड गरिएको छ। यो राम्रो भएन। अब देशमा कसैको भरोसा छैन, यतिले चुनाव जित्नुपर्छ भन्ने खालका बेतुक्का हावादारी भिडियो कुदिरहेका छन्। यो राम्रो होइन। भनेपछि नेपालमा पोलिटिकल तहमा कति अविश्वासको तुवालो छ भन्ने कुरोको मेजरमेन्ट हो। र मध्यपूर्वमा डोनाल्ड ट्रम्पले समेत वहाँ दिएका छन् रुस र चीनलाई। र अहिले अस्थायी युद्धविराम भएको छ र त्यो युद्धविरामको पालना होस्। बेन्जामिन नेतान्याहु आफ्नो घमण्डबाट शिथिल हुन् र आयतुल्लाह अली खुमेनीले पनि शान्तिको पक्षमा आफ्नो बोल्ड निर्णय दिउन्। हामी यही भन्छौँ। धन्यवाद। हामी त असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। युद्धको पक्षमा हामी छैनौँ, शान्तिको पक्षमा छौँ। धन्यवाद। थ्याङ्क यू।